प्राइभेटमा जसरी पढाइ हुन्छ त्यसरी सरकारीमा गराउनु पर्यो अनि सबैजनालाई इक्वल गर्नुपर्ने कि त्यो सरकारीलाई धेरै प्राथमिकता प्राइभेटलाई धेरै तल अब सीईको इक्जाम दिने बेला सरकारीलाई प्राथमिकता हुन्छ प्राइभेटमा किन पढाएको भन्दा अहिलेको जेनेरेसन हेरेर अहिले कहीँ गएर जबको लागि फर्म भर्यो भने कहाँ पढाएको छौ सरकारी स्कुलमा ल तिमीसँग इङ्ग्लिसको नलेज छैन रे जाऊ नेपालमै उत्पादन गर्यो नेपालमै केही गर्न सकिला जस्तो अब गर्यो भने सबै युवाहरू मिल्यो भने त नेपाल पनि विदेश जस्तो बन्न सक्छ भन्ने नमस्ते हजुरको शुभ नाम मेरो तबसुम खातुन कहाँदेखि हुनुहुन्छ यही म उता टोखाबाट हुनुहुन्छ कति वर्षकी पुग्नुभयो 17 वर्षकी पुग्नुभयो हजुर भर्खरकै हुनुहुन्छ कति क्लासमा पढ्दै हुनुहुन्छ प्लस 2 पास भयो आज लास्ट एक्जाम थियो के आज लास्ट एक्जाम कस्तो भयो राम्रो गयो बायो थियो राम्रै भयो के सोच्नु भएको छ त यो पछिको फ्युचर भर्खरै प्लस 2 सक्नु भएको अब त्यही एज युजुअल सबैले गर्छ नि सीईको प्रिपरेसन अब त्यही सोचे हाम अब प्यारेन्ट्सहरूले नि अब त्यही भन्नुभइरह धेरै युवाहरू चाहिँ विदेशी राख्नु भएको छ होइन तपाईँले पनि त्यस्तो केही प्लानिङ गर्नु भएको छ कि विदेशतिर जाने होइन अब लाइक 12 पछि नै विदेश गयो भने त त्यति अपर्च्युनिटी हुँदैन नि त अनि ब्याचलर पछि गयो भने चाहिँ हल्का धेरै अपर्च्युनिटीहरू हुन्छ त्यही भएर ब्याचलर पछि चाहिँ यसो सोच छ कि तर अब थाहा छैन गइन्छ अहिले तपाईँ त अब भर्खरकै पनि हुनुहुन्छ होइन युवा पुस्ता नै तपाईँले चाहिँ कतिको अपर्च्युनिटीहरू देख्नुहुन्छ नेपालमा चाहिँ के कस्ता अवसरहरू छन् होला धेरै युवाहरू चाहिँ विदेशी रहेका छन् होइन अब नेपालमा केही पनि छैन होला त त्यसरी विदेशी नेपालमा छ तर मान्छेहरू त्यसको त्यसको युटिलाइज गरेको छैन नि त अब विदेश जस्तै यता नि अपर्च्युनिटी भयो भने धेरै युवाहरूले अब लाइक त्यो धेरै पढेर जब पाइरहेको छैनन् तिनीहरूले आफ्नो उस गर्न सकेका छैनन् आफ्नो घर पाल्न सकेका छैनन् त्यही भएर त विदेशी राखन् अब हाम्रो पनि त पछि हामी पढेर लाइक जब गर्ने बेला अब यहाँ त्यति जब गरे नि त्यति छैन कि त्यति पैसा छैन यहाँ छैन विदेशमा त्यही गयो भने त्यो नर्सिङकै कति छ यहाँ त अब नर्सिङको हजुरहरूलाई थाहा नै छ विदेशमा गयो भने त्यसको डबल छ अनि सबैजना विदेश हुने कारणको यही अब विदेशको जस्तै यहाँ पनि फेसिलिटी गऱ्यो भने त सबै युवा यहीँ बस्छन् नेपाललाई बनाउँछन् तपाईँले चाहिँ अब होइन हाम्रो कृषि प्रणाली नै भनौँ न हाम्रो त अब नेपाललाई खेतीपाती नै राम्रो उत्तम भनेर चाहिँ चिनिन्छ होइन विश्वभर कतिको अवसर देख्नुहुन्छ यो एग्रिकल्चरमा चाहिँ अब एग्रिकल्चरमा नि लाइक त्यो के अरे मधेसीतिर चाहिँ त्यो तराई रिजनतिर त अब धेरै देखाएको छ होइन सबैले आफ्नो त्यो कृषिमा लागेर आफै उत्पादन गरेर खान्छन् तर यहाँ अब के अरे यहाँ काठमाडौँमा चाहिँ त्यति उत्पादन गर्दैनन् तिनीहरू अब त्यो इन्डियाबाट आयात गर्छन् होइन अब लाइक त्यो आयातको सट्टा बरु यही उत्पादन त्यो तराई रिजन जस्तो यहाँ पनि काठमाडौँमा उत्पादन गरेर अब निर्यात गऱ्यो भने हल्का पैसा पनि आउँछ त्यसले गर्दा चाहिँ यहाँको पनि हल्का डेभलप हुन्छ नि त नेपाल पनि डेभलप हुन्छ अब सबै पैसा यहाँको चाहिँ इन्डियामा गइरह अनि कसरी विकास हुन्छ नेपालको त्यही हो यसरी हो हजुरले एकदमै राम्रो कुरा गर्नुभयो होइन यसरी हाम्रो आफै पनि उत्पादन गर्न सक्ने त क्षमता छ नि त हामीमा तर सबैमा गरेका छैनौँ हाम्रो बजेट चाहिँ बाहिरतिर खर्च भइरहेछ त्यसैले पनि विकास हुन सकेका छैन होइन एउटा त त्यो भयो प्लस युवाहरू विदेशीदा चाहिँ नेपालमा कस्तो असर पर्छ होला जस्तो लाग्छ हजुरलाई अब त्यही युवाहरू विदेशीदा चाहिँ नेपालको जनसङ्ख्या घटिरह एउटा त त्यो मेन भयो अनि यहाँको अब लाइक त्यो जब समस्याहरू पर्छ नि अनि परिवारहरू बिच नि त्यो भिन्नता बढ्दै गइरह डिस्टेन्स पनि बढ्दै गइरह आफ्नो त्यो अब जस्तै अहिलेको के अरे त्यो आन्दोलन भएको थियो होइन त्यसले गर्दा कति फ्यामिलीहरू आफ्नो रिलेटिभसँग भेट्न पाएनन् अब विदेश गएका मान्छेहरू त्यो एक झलक हेर्नको लागि नि तर्सिरहन् बरु त्यसको सट्टा चाहिँ लाइक नेपालमै गऱ्यो भने नि झन् राम्रो हुन्छ नेपालमै उत्पादन गऱ्यो नेपालमै केही गर्न सकिला जस्तो अब गऱ्यो भने सबै युवाहरू मिल्यो भने त नेपाल पनि विदेश जस्तो बन्न सक्छ भन्ने छ अब सबैले चाहिँ होइन अबको सरकारले चाहिँ केही न केही गर्छ भन्ने नै सोचिरहेछन् सबैले आशा गरेका छौँ भन्छन् तपाईँले चाहिँ कतिको आशा गर्नु भएको छ त युवालाई नेपालमै राख्न सरकारले के कस्ता कदमहरू चाल्दिए हुन्थ्यो जस्तो लाग्छ पहिलो कदम चाहिँ सरकारले के चाल्दिए हुन्थ्यो विकासको लागि जस्तो लाग्छ त्यही अब अहिले त्यो सिटहरू सीमित छ होइन हल्का बढाइदिए चाहिँ हुन्थ्यो अब जस्तै सरकारीबाट पढेको मान्छेहरूले चाहिँ होइन
थोरै मार्क्स ल्यायो नि नाम निस्किन्छ, तर प्राइभेटबाट पढेको मान्छेहरूले जति धेरै ल्यायो भने सरकारीको चाहिँ थोरै आएको भयो भने निस्किन्छ। तर जसको प्राइभेटबाट पढायो त्यसको 200मा 160 कटे नि खै के हो, निस्किँदैन। अब त्यो सरकारीमा 200मा 60 आयो भने निस्किन्छ, ल सरकारीबाट पढायो अरे। किन त्यस्तो होला? खै अब त्यो सुरुदेखि चलन होला। त्यही अब हल्का चेन्ज गऱ्यो भने, हल्का सिट अझै बढायो भने हल्का विकास हुन सक्छ कि भनेर। अनि एजुकेसनमा अरू यसो विकास गर्न सक्यो भने त अहिले बालेन आउनुभयो होइन। अब खै त्यस्तै सपोर्ट आउला कि एजुकेसनमा नि हल्का डेभलप भइरह। अब त्यो सरकारी जमिनहरूलाई नि त्यस्तो बाटोहरूलाई नि डेभलप गर्दै हुनुहुन्छ। अब होप छ एजुकेसनमा नि केही ल्याउनुहुन्छ, प्रगति ल्याउनुहुन्छ। अनि सबै युवाहरू यहीँ बसेर गर्छन् कि भन्ने आशा छ। अब तपाईँले चाहिँ होइन, तपाईँको गाउँ चाहिँ कहाँ भन्नुभयो अरे? हजुर मेरो गाउँ उता वीरगन्जतिर। तर तपाईँको वीरगन्जतिर चाहिँ विकास त छ होला होइन, तर कतिपय दुर्गम ठाउँतिर चाहिँ अहिले पनि विकास पुगेको छैन, सडकहरू पुगेको छैन होइन। त्यो त तपाईँलाई अवगत नै छ होला, एउटा विद्यार्थीलाई यस्तो कुराहरू थाहा त भइहाल्छ होइन। धेरैले चाहिँ भन्नुहुन्छ सरकारले जनताले देख्ने ठाउँमा मात्रै विकास गर्यो, यो विकट ठाउँमा जहाँ मानिसहरू अहिले पनि हिँड्न आउन जान गर्नलाई बाटो छैन, सडक छैन भन्छन् होइन। त्यस्तोमा चाहिँ सरकारले किन वास्ता नगरेको होला जस्तो लाग्छ हजुरलाई? अब लाइक जनता भएको ठाउँमा होइन विकास गर्यो भने त अब जनताले हेर्छ होइन। जनताले हेर्छ अनि पछि अब के अरे फेरि भोटमा उठिँदाखेरि चाहिँ त्यो जनतालाई देखाउनको लागि भयो के। तर विकास चाहिँ यस्तो हुनु पर्यो होइन, त्यो जनतालाई देखाउने मात्र होइन कि नेपाललाई नै विकास गर्ने हिसाबले विकास गर्नु पर्यो कि। त्यो जनतालाई देखाएर के काम, पछि त्यो त्यही भोटको लागि त हो जनतालाई देखाएर विकास गर्ने। बरु त्यो नेपाललाई बनाउनु छ भने होल त्यो अब जति छ विकास के अरे अविकसित ठाउँहरूलाई विकास गर्नु पर्यो क्या। अब त्यही अहिलेको सरकारको कदमहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेछ? यो कदमहरू जुन अहिले सुकुम्बासी हटाउने पनि गर्यो होइन, होइन लाइक त्यो अब सुकुम्बासी हटाउने भने अब तिनीहरूसँग नि हल्का केही छ होला अनि त्यही भएर घर त्यो भत्काउनु भनेको अब लाइक बालेनले चाहिँ पहिला नै टाइम दिनुभएको थियो होइन त्यो घरहरू हटाउने भनेर। तर यिनीहरूले अब हटाएनन् त त्यसमा बालेनको के गल्ती? अब बालेनको नि अब त्यो रोडहरू हल्का वाइड गर्ने हिसाबले त्यो भत्काउनु भइरहेको नि। त्यो अब एक नजरबाट अर्को साइडबाट हेऱ्यो भने चाहिँ राम्रै हो होइन, तर अर्कोबाट हेऱ्यो भने हल्का अप्ठ्यारो नै परिरह, सुकुम्बासीहरूलाई हल्का गाह्रो नै परिरह होला होइन। घर यति चाँडै भत्क्या कसरी उस गर्छन् भनेर, तर यसले नि नेपालको विकास नै गर्छ भन्ने छ। अब यो तपाईँले अघि पनि भन्नुभयो शिक्षा प्रणालीमा पनि केही मात्रामा सुधार आएको छ भन्नुभयो होइन। के कस्तो चाहिँ सुधार पाउनु भइरहेछ त अहिलेको शिक्षामा तपाईँले? अहिले त त्यही हल्का फेसिलिटीहरू धेरै आछ। अनि अब त्यही अहिले बालेन आउनुभएको त्यो बनाउनु भइरह होइन, बाटोहरू भत्काउनु भइरह। अब त्यो चाहिँ गर्नु भइरह होइन। एजुकेसनमा नि हल्का ल्याउनु पऱ्यो कि, त्यति चाहिँ अब एजुकेसनमा त आएन होइन अहिलेसम्म। पहिला त्यही जस्तो थियो त्यस्तै त अहिले नि, तर पनि लाइक हल्का चाहिँ चेन्ज केही भयो होला। हामी त अब 12 पास गरिसक्यो होइन, आज इक्जाम लास्ट थियो सकिसक्यो। अब जसरी त्यो बाटोहरूमा डेभलप गर्नु भइरह होइन, अब हाम्रो एजुकेसन पनि डेभलप गर्नुभयो भने हल्का प्रगति हुन्छ। अनि यसो लाइक त्यो जनचेतनाहरूको हुन्छ नि कुराहरू फैलाउने गर्नुभयो भने चाहिँ अब युवाहरू यहीँ बस्ने विचारले नै हुनसक्छ नि त। अब सबै युवाहरूले मिलेर पो नेपाल भन्छ त कहाँ? अब आधी जतिको सोच हुन्छ विदेश जाने, किनकि अब विदेश जाने सोचहरू नि अब गलत भन्न सकिँदैन। किनकि अब विदेश गयो भने त धेरै अपर्च्युनिटी छ कि, नपढेको मान्छेहरूले नि धेरै कमाउन सक्छ विदेशमा। तर यहाँ त्यो भाडा माझ्ने बाहेक, नपढेको मान्छेले भाडा माझ्ने बाहेक, घरबाट बाहेक काम पाउँदैन, त्यही भएर विदेशी छन्। तर अब यहाँ आधी जति युवाहरू पनि छ त्यही नेपाललाई नै विकास गरेर नेपाललाई नेपाल बनाउने भन्ने छ कुनै अब सोच छ भनेर। अनि हो त्यही अब मिलेर गऱ्यो भने त विकास हुन्छ, नेपालको नि हुन्छ, विदेश जस्तै हुन्छ नेपाल पनि। सबै युवा एकजुट भएर मिल्यो भने त। तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ त अन्तिममा चाहिँ होइन? सन्देश मतलब सुझाव चाहिँ सरकारलाई चाहिँ के सुझाव दिन चाहनुहुन्छ? त्यही अब लाइक हल्का हुन्छ नि एजुकेसनमा नि डेभलप गर्नुपर्ने होइन, एजुकेसनमा नि डेभलप गर्नुपर्ने। अनि त्यसपछि अब लाइक सबै युवा पुस्ताहरू विदेश गइरहन्
त्यो हेर्नु होइन कि यहाँ पनि हल्का डेभलप गर्नु पर्यो अनि तिनीहरूलाई फेसिलिटी दिनुपर्ने युवा पुस्ताहरूलाई जे चाहिएको त्यो दिए पो अनि यहाँ बस्छन् त होइन युवा पुस्ता अब सबै युवा पुस्ताहरू गइरहन् होइन त्यो युवा पुस्ता जानुको कारण भनेको विदेश जस्तो फेसिलिटी नभएको होइन अब यहाँ पनि विदेश जस्तो फेसिलिटी भयो भने त सबैजना यहीँ बस्छन् नेपाललाई पनि विदेश जस्तै बनाउनुमा सबैको हात दिन्छन् भन्ने आशाका साथ जस्तै एजुकेसनमै पनि हजुरले केही मात्रामा परिवर्तन ल्याउनुपर्छ भन्नुभयो होइन के कस्ता कुरा चाहिँ परिवर्तन गर्दै हुन्थ्यो जस्तो लाग्छ एजुकेसनमा अब लाइक त्यो प्राइभेटहरूमा नि प्राइभेटहरू सरकार लाइक प्राइभेटमा जसरी पढाइ हुन्छ त्यसरी सरकारीमा गराउनु पर्यो अनि सबैजनालाई इक्वल गर्नुपर्ने कि त्यो सरकारीलाई धेरै प्राथमिकता प्राइभेटलाई धेरै तल अब सिईको इक्जाम दिने बेला सरकारीलाई प्राथमिकता हुन्छ प्राइभेटलाई हुँदैन अनि अहिले चाहिँ फेरि सरकारीमा पढ्यो भने चाहिँ ल यसलाई चाहिँ इङ्ग्लिस आउँदैन भन्ने हुन्छ कि अनि त्यही भएर अब प्यारेन्ट्सहरूले त प्राइभेटमा पढाउँछ प्राइभेटमा किन पढाएको भन्दा अहिलेको जेनेरेसन हेरेर अहिले कहीँ गएर जबको लागि फर्म भऱ्यो भने कहाँ पढाएको छौ सरकारी स्कुलमा ल तिमीसँग इङ्ग्लिसको नलेज छैन अरे जाऊ अनि फेरि सिई इक्जाम दिने बेला चाहिँ कहाँबाट पढाएको छौ सरकारी स्कुल ल नाम निस्क्यो अरे त्यस्तो चाहिँ नहुन पाइने ए तपाईँको मतलब चाहिँ सबै इङ्ग्लिस र नेपालीमा बराबर हुनुपर्छ इक्वल गर्नुपर्ने क्या अब अहिले दुवैजनालाई प्राथमिकता दिन्छ होइन सरकारीबाट पढेकोलाई सिईमा नाम निस्किन्छ प्राइभेटबाट पढेकोलाई जबमा यो नै आउनु मिलेन नि त त्यही भएर बिचरा सरकारीबाट पढेकोहरूलाई नि इङ्ग्लिस आउँछ त्यो इङ्ग्लिस नआउने भन्ने कुरै छैन अनि प्राइभेटबाट पढेकोहरूलाई तिनीहरू नै ट्यालेन्ट दिन्छ तिनीहरूको नि नाम निस्किनु पर्यो नि सरकारीहरूको निस्किन्छ बिचरा तिनीहरू रुएर घरमा बस्छन् अर्कोबाट ड्रप लिन्छन् अर्को वर्ष दिन्छु भन्छन् पैसा नि यसै खर्च झन् प्राइभेटमा त्यत्रो पढ्यो त्यो नि खर्च अनि त्यही भएर अब सबै फेसिलिटी दियो भने इक्वल रेस्पेक्ट दिनु पर्यो नि सबैजनाले चाहे त्यो सरकारी होस् चाहे त्यो प्राइभेट होस् अनि पो प्रगति हुन्छ हवस् धन्यवाद धन्यवाद